नमस्कार, यो विशेष प्रस्तुति बिमस्टेक बहस हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, बिमस्टेक अर्थात् बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास हो। यति बेला यही नामको चर्चा छ सबैतिर, कारण बिमस्टेक शिखर सम्मेलन जुन सम्मेलन 18 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। अध्यक्ष राष्ट्र रहेको नेपालले यो सम्मेलन आयोजना गर्दा यस विषयमा व्यापक बहस पनि भएको छ। आज हामी यही बिमस्टेक सम्मेलन र यसले उब्जाएका बहसहरूको चर्चा गर्नेछौँ। सुरुमा यो हेरौँ। बिमस्टेकको पूरा रूप वे अफ बंगाल इनिसिएटिभ फर मल्टी-सेक्टरल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन हो, जसलाई नेपालीमा आर्थिक र प्राविधिक सम्बन्धका लागि बंगाल खाडीको प्रयास पनि भनिन्छ। दक्षिण एसियाका भारत, नेपाल, बंगलादेश, भुटान, श्रीलङ्का र दक्षिण पूर्व एसियाका थाइल्यान्ड र म्यानमार यस संगठनका सदस्य राष्ट्र हुन्। बंगलादेशको खाडीको तट र यसको आसपासमा रहेका देशहरू नै यस समूहमा आबद्ध छन्। बिमस्टेक दक्षिण एसियामा रहेका 7 देशका लगभग 1.5 अरब जनताको बसोबास गर्छन् र यसले विश्वको जनसङ्ख्याको 22% को प्रतिनिधित्व गर्छ। 6 जुन 1997 को बैंकक घोषणापत्र जारी गर्दै स्थापना भएको बिमस्टेकको प्रधान कार्यालय बंगलादेशको ढाकामा छ। यसको उद्देश्य बंगालको खाडीको किनार र दक्षिण एसियाली र दक्षिण पूर्वी एसियाका देशका बीच आपसी सम्बन्ध, गरिबी निवारण र आर्थिक सहयोग प्रदान गर्ने रहेको छ। सुरुवातमा तीव्र आर्थिक विकास, सामाजिक विकासलाई तीव्र बनाउने र साझा स्वार्थको विषयमा सहकार्यको लक्ष्य लिएको थियो बिमस्टेकले। तर अहिले मुख्य रूपमा 14 प्राथमिकता बोकेर नै अगाडि बढेको छ बिमस्टेक। व्यापार र लगानी, प्रविधि, ऊर्जा, यातायात तथा सञ्चार, पर्यटन, कृषि, सांस्कृतिक सहकार्य, वातावरण र विपद व्यवस्थापन, सार्वजनिक स्वास्थ्य, जनता बीचको सम्बन्ध, गरिबी निवारण, प्रति आतंकवाद र अन्तर्देशीय अपराध र वातावरण परिवर्तनको सम्बन्धमा काम गर्ने बताइएको हो बिमस्टेकलाई। नेपाल र भुटान सन् 2004 देखि बिमस्टेकको सदस्य राष्ट्र बनेका हुन्। नेपालले सन् 2015 मा बिमस्टेक शिखर सम्मेलन आयोजना गर्ने जिम्मेवारी पायो। त्यति बेला सम्मेलन भने हुन सकेन। 2 वर्षको फरकमा सम्मेलनको आयोजना हुनुपर्ने भनिए पनि यसअघि सन् 2014 मा र त्यसपछि सन् 2008 मा मात्रै शिखर सम्मेलन भएको थियो। दक्षिण एसियाका 5 तथा दक्षिण पूर्वी एसियाका 2 देश मिली गठन भएको बिमस्टेकका 14 वटा प्राथमिकता क्षेत्रहरू रहेका छन्। बिमस्टेक स्थापनाको मुख्य उद्देश्य सार्क र आसियानका दक्षिण कोण र नीतिलाई एकीकृत गर्नु रहेको थियो। यसका साथै व्यापार तथा लगानी, प्रविधि, शक्ति, यातायात तथा सञ्चार, मत्स्यपालन र कृषि सहयोग, वातावरण र प्रकोप, जनस्वास्थ्य, जनता बीच सम्पर्क, गरिबी निवारण, आतंकवाद विरुद्धको कार्य, अपराधहरूको निर्मूलका लागि पहल गर्ने उद्देश्य राखेको थियो बिमस्टेकले। सन् 2004 मा नेपाल र भुटान पनि पूर्ण सदस्य भएपछि यसको नाम बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास भनी बिमस्टेक नै भन्न सुरु गरियो। बिमस्टेक पछिल्लो समय आबद्ध सदस्य देशबीच विषयगत सहयोग अगाडि बढाउने प्रयासको साझा मञ्च बन्न पुगेको छ। स्थापनाका बेला बिमस्टेकले पारस्परिक सहयोगका लागि व्यापार र लगानी, यातायात र सञ्चार, पर्यटन, प्रविधि र मत्स्यपालन गरी 6 वटा विषय समावेश गरेको थियो। सन् 2008 को सम्मेलनपछि यसले व्यापार, लगानी, प्रविधि, ऊर्जा, यातायात, सञ्चार, पर्यटन, मत्स्यपालन, कृषि, संस्कृति, वातावरण, प्राकृतिक प्रकोप व्यवस्थापन, जनस्वास्थ्य, जनसम्पर्क, गरिबी निवारण, आतंकवाद तथा सीमा वारपारका अपराध नियन्त्रण, जलवायु परिवर्तन लगायतका क्षेत्रलाई समेत आफ्नो प्राथमिकताको रूपमा समेटेको छ। बैंकक घोषणापत्रले सदस्य राष्ट्रबीच तीव्र आर्थिक विकासका लागि, वातावरण निर्माण, सामाजिक उन्नतिका लागि सहकार्य, आबद्ध सदस्य देशबीच तालिम र अनुसन्धानमा सहकार्य, सदस्य राष्ट्रहरूको विकासका लागि सहयोग, क्षेत्रीय संगठनसँग घनिष्ठ र लाभकारी सहयोगमा जोड दिएको थियो। यसका साथै उपक्षेत्रीय उत्पादकत्व बढाउने खालका आयोजनामा सहकार्य गर्ने सहमति समेत बनेको छ। बंगालको खाडीसँग सम्बन्ध राख्ने देशहरूमा द्रुत आर्थिक विकासका साथ सहकार्यको माध्यमबाट सदस्य देशका जनताको जीवनस्तर उकास्ने उद्देश्य राखेर स्थापना भएको बिमस्टेक 21 वर्ष बितिसक्दा पनि खासै प्रभावकारी भने देखिएको छैन।
शान्त, समृद्ध र दिगोपना उन्मुख बंगाल खाडीको क्षेत्र भन्ने मूल नाराका साथ सुरु भएको बिमस्टेकको चौथो शिखर सम्मेलन सफल रूपमा सम्पन्न भएको छ र सम्मेलन सफलतापूर्वक आयोजना गरेकोमा सदस्य राष्ट्रका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखले नेपालप्रति आभार पनि व्यक्त गरेका छन्। सम्मेलनको निष्कर्ष र घोषणा एकातिर छ, अर्कोतिर यसका सम्भावना र सफलताबारे आफ्नै टीका टिप्पणी तथा विश्लेषण पनि सार्वजनिक भइरहेका छन्। यद्यपि यसका सदस्य राष्ट्रहरूले बिमस्टेक बारे उत्साह नै व्यक्त गरेका छन्। स्थापनाको 2 दशकपछि नेपालले पहिलो पटक बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडी प्रयास बिमस्टेकको शिखर सम्मेलन आयोजना गर्यो। शान्त, समृद्ध र दिगोपन उन्मुख बंगालको खाडीको क्षेत्र भन्ने मूल नाराका साथ सुरु भएको बिमस्टेकको चौथो शिखर सम्मेलन सफल आयोजना गरेकोमा सदस्य राष्ट्रका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखले आफ्नो उद्घाटन सत्रको सम्बोधनका क्रममा नेपाल सरकार एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई आभार व्यक्त गरेका थिए। सरकार प्रमुखका रूपमा प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत सम्मेलनमा सहभागी विशिष्ट पाहुना यो शिखर सम्मेलनमा पहिलो पटक सहभागी भए। भारतीय प्रधानमन्त्री मोदीले आफ्नो लागि बिमस्टेक शिखर सम्मेलन पहिलो भएको भन्दै यसलाई सदुपयोग गर्ने क्रममा सदस्य राष्ट्रका महिला सांसद र युवाका अलग अलग सम्मेलन गर्ने लगायत नयाँ कार्यसूची प्रस्ताव गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान कार्यान्वयनका क्रममा वर्तमान सरकारले छोटो अवधिको तयारीका बीच काठमाडौँमा यस प्रकारको पहिलो क्षेत्रीय सम्मेलनको आयोजना गरेको हो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले संगठनलाई दक्षिण पूर्व र दक्षिण एसियालाई जोड्ने सेतु बनाउनु पर्ने तर्क अगाडि सारेका थिए। Various kinds in Bangladesh and in other coastal areas. The nature has not just created the Himalayas and the Bay of Bengal, but also the bond of existence, one that requires us to constantly collaborate and cooperate. Esteemed friends, with the wave of Fourth Industrial Revolution, new avenues have opened up. The technological revolution is transformative. Old modes of production and consumption are being transformed exponentially. This phenomenon has presented us a wide menu of challenges as well as opportunities. चौथो बिमस्टेक शिखर सम्मेलनको बिहिबार आयोजित विशेष समारोहमा शुभारम्भ गर्दै उहाँले सदस्य राष्ट्रका अध्यक्ष तथा सरकार प्रमुखलाई बुद्ध र सगरमाथाको देशमा न्यानो अभिवादनका साथ स्वागत गरे। विश्वको कुल जनसङ्ख्याको 22% जनसङ्ख्याको प्रतिनिधित्व गर्ने बंगालको खाडी क्षेत्रका राष्ट्रका तर्फबाट हामी यहाँ यस क्षेत्रमा शान्त, समृद्ध र दिगो विकास कायम गर्ने प्रतिबद्धताका साथ उपस्थित भएको उनको भनाइ थियो। आर्थिक सामाजिक रूपान्तरणका लागि सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य पूरा गर्ने उद्देश्यका साथ नेपाल अघि बढेको छ। आर्थिक विकासको वाहक व्यापार नै हो भन्दै उहाँले वस्तु र सेवाको व्यापार, लगानी, भन्सार सम्बन्धी मामिलामा आपसी सहयोग, व्यापार सुविधाका सन्दर्भमा विवादको निराकरण जस्ता विषयमा सहमति आजको आवश्यकता भएको छ। उनले बिमस्टेकलाई प्रभावकारी रूपमा अगाडि बढाउने तत्त्व तिनै हुन् भन्दै स्वतन्त्र र स्वच्छ व्यापार प्रतिको हाम्रो प्रतिबद्धता अपरिहार्य रहेको उल्लेख गरेका थिए। यता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बिमस्टेक सदस्य राष्ट्र साझा संस्कृतिको अटुट बन्धनबाट जोडिएको तर्क राखेका छन्। बिमस्टेकको चौथो शिखर सम्मेलनको उद्घाटन समारोहमा मन्तव्य दिँदै उनले हिमालय पर्वत श्रृङ्खला र हिन्द महासागर बीचको बंगालको खाडी क्षेत्र सबै सदस्य राष्ट्रको विकास, प्रगति र सुरक्षाका लागि विशेष महत्त्व राख्दछ बताएका थिए। बिमस्टेकमा बंगलादेश, भुटान, भारत, म्यानमार, नेपाल, श्रीलङ्का र थाइल्यान्ड सदस्य राष्ट्र छन्।
प्रधानमन्त्री मोदीको यो चौथो नेपाल भ्रमण हो। भारतको छिमेकी पहिलो प्राथमिकताको नीति यसै क्षेत्रका लागि हो। उनले भने हामी सबै विवेकशील देश हौं, शान्ति र समृद्धि सबैको प्राथमिकता हो, तर आजको अन्तर्सम्बन्धित विश्वमा यो काम एक्लैले गर्न सकिँदैन। सबैको साथ र सहयोग आवश्यक छ। व्यापार, अर्थतन्त्र, यातायात, डिजिटल र जनस्तरको सम्बन्धको सम्पर्क सञ्जालमा काम गर्नुपर्ने भारतीय प्रधानमन्त्री मोदीको भनाइ थियो। भारतीय प्रधानमन्त्री मोदीले बिमस्टेक सदस्य मुलुकका महिला सांसद बीच सम्पर्क सञ्जाल बनाउन आवश्यक रहेकोमा पनि जोड दिएका थिए। बिमस्टेक के सदस्य देशों के लिए एक्सटेंड करने का प्रस्ताव रखते हैं। इसी तरह भारत के नॉर्थ ईस्टर्न स्पेस एप्लीकेशन सेंटर में बिमस्टेक सदस्य देशों के शोधकर्ताओं, छात्रों और प्रोफेशनल्स के लिए हम 24 स्कॉलरशिप भी देने के लिए तैयार हैं। एक्सेलेंसीज, हमारे संपर्कों की एक विशेष कड़ी है बौद्ध धर्म और चिंतन। अगस्त 2020 में भारत इंटरनेशनल बुद्धिस्ट कॉन्क्लेव की मेजबानी करेगा। मैं सभी बिमस्टेक सदस्य देशों को इस अवसर पर गेस्ट ऑफ ऑनर के रूप में भागीदारी का निमंत्रण देता हूं। हमारी युवा पीढ़ी के बीच संपर्क को प्रोत्साहन देने के लिए बिमस्टेक यूथ समिट और बिमस्टेक बैंड फेस्टिवल के आयोजन का प्रस्ताव भारत रखना चाहता है। इनके साथ हम बिमस्टेक यूथ वाटर स्पोर्ट्स का आयोजन भी कर सकते हैं। बिमस्टेक देशों के युवा छात्रों के लिए नालंदा विश्वविद्यालय में 30 स्कॉलरशिप और जिपमर इंस्टीट्यूट में एडवांस मेडिसिन के लिए 12 रिसर्च फेलोशिप भी दी जाएंगी। उनले बिमस्टेक सदस्य राष्ट्रका उद्यमी बीच सम्पर्क र सञ्जाल बढाउन भारत बिमस्टेक स्तरको सम्मेलन आयोजना गर्न तयार रहेको जानकारी दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सदस्य मुलुक मध्ये अधिकांश कृषि प्रधान देश भएको र जलवायु परिवर्तनका असरसँग जुधिरहेका सन्दर्भमा कृषि अनुसन्धान र शिक्षा विकासमा सहयोगका लागि भारतले यस सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्ने अवगत गराए। उनले डिजिटल सम्पर्क सञ्जालको क्षेत्रमा भारत आफ्नो राष्ट्रिय ज्ञान सञ्जाल श्रीलङ्का, बङ्गलादेश, भुटान र नेपालमा बढाउन प्रतिबद्ध रहेको बताउँदै यसलाई म्यानमार र थाइल्यान्डसम्म बढाउने इच्छा व्यक्त गरे। उता बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले राजनीतिक र आर्थिक अवस्थामा सुधार भएमा बिमस्टेकका सदस्य राष्ट्रको समृद्ध हुने बताएकी छन्। बिमस्टेकको चौथो शिखर सम्मेलनमा सम्बोधन गर्दै बङ्गलादेशी प्रधानमन्त्री हसिनाले यस क्षेत्रको गरिबी र भोकमरीको अन्त्य तथा सुरक्षा, पर्यटन, ऊर्जा र सम्पर्क सञ्जालको विकास र विस्तारमा जोड दिँदै दिगो विकासका लक्ष्य प्राप्तिका लागि साझा प्रयासमा जोड दिएकी थिइन्। They invest in small-scale economic activities to create sustainable livelihood. They should not depend on other mercy. Because microcredit sometimes takes high rate of interest. But microsavings, we give money to people with a very low interest, but they have to have their own savings. From that savings, they will continue their business. That way we make each and every family hunger-free and poverty-free. And we improve our livelihood of our people from the grassroots level with this project. And through cooperative, all the production, we give them market facilities. उनले संस्कृति र सार्वजनिक स्वास्थ्यका लागि बिमस्टेकका सदस्य मुलुकले विशेष प्राथमिकता दिँदै जनतादेखि जनतासम्मको सम्पर्क विस्तार गर्नुपर्नेतर्फ अघि सारेकी छन्। प्रधानमन्त्री हसिनाले आफ्नो मुलुकले कुल गृहस्थ उत्पादनमा वृद्धि, सबैका लागि शिक्षा, विशेष प्रबन्ध र सामाजिक एवं आर्थिक सुधारका लागि कदम चालेको अवगत गराए। त्यसैगरी भुटानको अन्तरिम सरकारका प्रमुख सल्लाहकार एवं प्रधान न्यायाधीश लियोनको छिरिङ वाङचुकले जलवायु परिवर्तनले पारेको प्रभाव विरुद्ध लड्न एकीकृत प्रयास जरुरी रहेको बताएका छन्। बिमस्टेकको चौथो शिखर सम्मेलनलाई सम्बोधन गर्दै
उनले जलवायु परिवर्तन यस क्षेत्रको साझा समस्या भएकाले यसको समाधानका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताउँदै प्राकृतिक विपद जस्ता समस्याबाट यस क्षेत्रका नागरिकलाई जोगाउनका लागि पनि समान लक्ष्यका साथ प्रतिबद्ध भएर लाग्नुपर्नेमा जोड दिए। There is a huge potential for us to share experience, learn from each other, and identify ways and means to help each other, particularly during times of major natural disasters. Establishment of a disaster management center in the region could be meaningful and useful in coordinating timely support that is critical to saving lives. On behalf of His Majesty the King, government and people of Bhutan, I offer my humble prayers for those who lost their lives in the tragic and devastating floods in Kerala, and for the thousands who are still struggling to cope with the aftermath of the tragedy. In conclusion, I remain confident that Summit will provide a much-needed impetus for our organization to grow and become an effective regional grouping that can harness our full potential and deliver on our common aspirations. वातावरण संरक्षणमा आफ्नो देशले प्रमुख ध्यान दिएको र 51% भन्दा बढी क्षेत्रमा वन क्षेत्र कायम रहेको जानकारी दिँदै वाङचुकले विपदबाट जोगिन पनि सार्थक प्रयास गरेको तर्फ अघि सारेका छन्। सम्मेलन सम्पन्न हुँदै गर्दा र काठमाडौँ घोषणापत्र जारी हुँदै गर्दा यसको कार्यान्वयन र प्रभावकारिता बारे पनि स्वाभाविक रूपमा विभिन्न खाले टीका टिप्पणी भइरहेका छन्। के छ त घोषणापत्रमा कस्तो अपेक्षा गर्न सकिन्छ बिमस्टेकबाट, यस अघिका क्षेत्रीय संगठन र यसमा के फरक छ? प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, भर्खरै सम्पन्न बिमस्टेकको चौथो सम्मेलन 18 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै सकिएको सम्मेलनलाई आज हामीले विशेष स्थान दिएका छौं। विभिन्न 18 बुँदे घोषणापत्र जारी गर्दै सम्मेलन सकिएको छ। शुक्रबार सम्पन्न भएको सम्मेलनले विद्युत लाइन प्रसारणको अन्तर्देशीय मार्ग बिमस्टेक ग्रिड इन्टरकनेक्सनमा सहमति भएको छ, जसले सदस्य राष्ट्रबीच ऊर्जा आदान प्रदानको बाटो खुल्नेछ। बिमस्टेक राष्ट्रहरूलाई राजमार्ग, रेलमार्ग, हवाई तथा जलमार्ग मार्फत जोड्ने सहमति पनि भएको छ। यससँगै सदस्य राष्ट्रहरू सन् 2030 सम्ममा यस क्षेत्रबाट गरिबी अन्त्य गर्ने विषयमा पनि एकजुट भएका छन्। काठमाडौँमा सम्पन्न चौथो बिमस्टेक सम्मेलनले 18 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। 18 बुँदामा दक्षिण र दक्षिण पूर्वी एसिया जोड्न पुलको भूमिका खेल्ने प्रतिबद्धता जनाउँदै बिमस्टेक मार्फत शान्ति, समृद्धि र स्थिरताका लागि काम गर्ने उल्लेख गरिएको छ। त्यस्तै शिखर सम्मेलनले बिमस्टेकलाई एक निष्पक्ष नियममा आधारित इमानदार र पारदर्शी क्षेत्रीय मञ्चको रूपमा संयुक्त राष्ट्र संघको नियमभित्र रहेर अन्तर्राष्ट्रिय व्यापार प्रणालीलाई बहुपक्षीय हितमा लाग्ने प्रतिबद्धता जनाएको छ। आतंकवादको गतिविधिलाई भत्काउने र प्रति आतंकवादको लागि संयुक्त रूपमा अघि बढ्ने प्रतिबद्धता पनि घोषणा पत्रमा उल्लेख गरिएको छ। 18 बुँदेमा बिमस्टेकको प्रशासकीय पुनर्संरचनालाई पनि समेटिएको छ, जस अन्तर्गत संस्थागत सुधारका लागि शिखर सम्मेलन सचिवालय र बिमस्टेक केन्द्रहरूको संस्थाहरू र प्रशासनिक तथा वित्तीय मामिला समाधानका लागि स्थायी समिति स्थापना गर्ने उल्लेख गरिएको छ। त्यस्तै दीर्घकालीन सम्बन्ध र सदस्य राष्ट्रको प्राथमिकताको क्षेत्र निर्धारण गरी 5औं सम्मेलनबाट पारित गर्ने गरी बडापत्र तयार गर्ने समिति गठन गर्ने भनिएको छ। सन् 2030 सम्म बंगाल क्षेत्रको खाडीमा गरिबी उन्मूलनको कार्यलाई निरन्तरता दिने सदस्य राष्ट्रहरूको प्रतिबद्धता छ। कनेक्टिभिटी बढाउँदै बिमस्टेक राष्ट्रका नेताहरूले यस क्षेत्रको विकास रेलवे, राजमार्ग, जलविद्युत, समुद्री मार्गहरू, वायु सेवाको आधुनिकीकरणको माध्यमबाट यातायात सञ्जालमा जोड्ने उल्लेख गरिएको छ। व्यापार र लगानीको बुँदामा निशुल्क व्यापार क्षेत्र विस्तार र त्यसका लागि वार्ता प्रारम्भ गर्ने, माल र व्यापार सम्झौता तथा भन्सारको क्षेत्रमा सहयोग गर्ने पनि उल्लेख गरिएको छ। बिमस्टेक राष्ट्रहरूबीच आर्थिक मञ्चको गतिविधिलाई तीव्रता दिनेदेखि सदस्य राष्ट्रहरूबीच भिसा सरलीकरणको विषयमा पनि विज्ञ समूह गठन गर्ने सहमति गरिएको छ। पर्यावरण र वित्तीय व्यवस्थापनको क्षेत्रमा प्राकृतिक विपदमा
उद्धार, राहत तथा पुनर्निर्माणको काममा तयारी र समन्वयको लागि अन्तर सरकारी विशेषज्ञ समूह बनाउने पनि उल्लेख छ। त्यस्तै पर्यावरणीय प्रतिकूलता, कमजोर हिमालय र पहाडको पारिस्थितिक प्रणाली, विश्व तापमानमा वृद्धि, बंगाल र हिन्दू महासागरको सम्बन्धमा पनि गहिरो चिन्ता प्रकट गरिएको छ। बिमस्टेक राष्ट्रहरूबीच ऊर्जा सहयोगका लागि एक व्यापक योजना विकसित गर्ने र सदस्य राष्ट्रहरूबीच ऊर्जाको विषयमा समन्वय र सहकार्य गर्न पनि सहमति जनाइएको छ। त्यस्तै अन्तर सरकारी समूह गठन गर्ने निर्णय गरिएको छ भने हाइड्रो पावर र नवीकरणीय ऊर्जाको स्रोतहरूको पहिचानको विषयमा पनि सहमति गरिएको छ। प्रविधिको क्षेत्रमा बिमस्टेक राष्ट्रहरूबीच माइक्रो मध्यम उद्यमको लागि समेत प्रविधिको सहयोग बढाउने उल्लेख गरिएको छ। कृषि सम्मेलन, कृषि र सम्बद्ध क्षेत्रको सहयोग, गहुँ, पशुपालन, बागवानी, खेती, मेसिनरी र फसल व्यवस्थापनमा सहयोग गर्ने पनि सहमति गरिएको छ। घोषणा पत्रको 18 बुँदामा मत्स्य पालन व्यवसाय र त्यस सम्बन्धी ज्ञानको विस्तार र समन्वय गर्ने पनि उल्लेख गरिएको छ। त्यस्तै 18 बुँदामा सार्वजनिक स्वास्थ्य समस्या, HIV एड्स, मलेरिया, डेङ्गु जस्ता खतरनाक रोगको नियन्त्रणको लागि साझा प्रयास र सहयोग विस्तार गर्ने उल्लेख गरिएको छ। जनता बीचको सम्पर्कलाई विस्तार गर्ने, सांस्कृतिक सहयोग आदान प्रदान, बौद्ध सर्किट स्थापना गर्ने पनि 18 बुँदेमा उल्लेख गरिएको छ। बिमस्टेक राष्ट्रहरूबीच पर्यटन प्रवर्धन, हिमालय अर्थव्यवस्था सुदृढ पार्ने तथा पहाडी पारिस्थितिक तन्त्रको संरक्षणदेखि भूपरिवेश राष्ट्रलाई केन्द्रमा राखेर समुद्रसम्मको पहुँच विस्तार गर्दै ब्लू इकोनोमीलाई बढावा दिने पनि 18 बुँदे घोषणा पत्रमा समेटिएको छ। हो, विभिन्न क्षेत्र र विषयलाई समेट्दै काठमाडौँ घोषणा पत्र जारी भएको छ, जसले बहुपक्षीय हितलाई ध्यान दिएको छ। हुन त यसमा भएका सम्झौता र घोषणाहरूलाई विश्लेषकहरूले आफ्नै ढङ्गले व्याख्या गरेका छन् र पनि साझा स्वार्थ भनेको यस क्षेत्रको समृद्धि नै हो। यद्यपि स्वाभाविक रूपमा सबै सदस्य राष्ट्रहरूले आफ्नो देशको स्वार्थ पनि सोचेका छन्। बिमस्टेकलाई प्रभावकारी बनाउन सके नेपालले बुद्ध भूमिका रूपमा निकै फाइदा लिन सक्ने विश्लेषण पनि भइरहेको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको 4औं शिखर सम्मेलनमा बुद्ध जन्मभूमिको विशेष महत्त्व उजागर गरिएको छ। सम्मेलनको उद्घाटन सत्रमा अध्यक्षीय मन्तव्य दिँदै आयोजक राष्ट्र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले सहभागी सदस्य मुलुकका राष्ट्र तथा सरकार प्रमुखलाई स्वागत गर्ने क्रममा बुद्धको देशमा स्वागत गर्दछु भनी उल्लेख गरे। नमस्कार and good afternoon. Welcome to the land of Buddha and Sagarmatha. Welcome to the land of peace and harmony. The government and people of Nepal feel truly honored and privileged to warmly welcome the distinguished heads of state and government and other delegates to the 4th BIMSTEC Summit in Kathmandu. I sincerely thank you, all the fellow BIMSTEC leaders, for the prompt consent to host this summit within such a short span of time and for your gracious presence here today. I wish you all a pleasant stay in Kathmandu. Distinguished heads of state and government, the world is watching our gathering here today with keen interest. आफ्नो सम्बोधनका क्रममा नेपालको छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2020 मा बिमस्टेकको सदस्य राष्ट्रका बीचमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको आयोजना गर्ने जानकारी दिएर बुद्धत्वको महत्त्वको बारे जोड दिएका थिए। उनले भारतको नालन्दा विश्वविद्यालयलाई बिमस्टेक राष्ट्रका भाषा संस्कृति अध्ययन केन्द्रका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरी यस क्षेत्रमा बौद्ध दर्शनको प्राज्ञिक उन्नयनका लागि प्राथमिकता दिए।
उक्त विश्वविद्यालय बौद्ध साहित्य र दर्शनका लागि अध्ययन हुने प्राचीन संस्था मानिन्छ। सम्मेलनका लागि नेपाल आउनुभएका म्यानमारका राष्ट्रपति विन मिन बुद्धको जन्मस्थल लुम्बिनी पुगेर दर्शन पूजा गरेका छन्। यसले लुम्बिनी र बौद्ध दर्शनको महत्त्वका साथै नेपालको धार्मिक र पर्यटकीय महत्त्वमा अभिवृद्धि भएको पाइएको छ। बिमस्टेकका सदस्य राष्ट्रमध्ये म्यानमारमा 88, श्रीलङ्कामा 75 र थाइल्यान्डमा 90% करिब बौद्ध धर्मावलम्बी छन्। म्यानमारका विदेश मन्त्री आङ सान सुचीकी बौद्ध गुरुआमा काठमाडौँको नगल स्थित श्रीक बिहारका प्रमुख धम्मावती गुरुआमा हुन्, जसलाई सुकीले सन् 2014मा नेपाल भ्रमणका बेला भेट गरेकी थिइन्। सोही समयमा उनले बुद्ध जन्मस्थल लुम्बिनीको भ्रमण गरेकी थिइन्। सम्मेलनकै अवसरमा श्रीलङ्काली राष्ट्रपति मैत्रीपाल सिरिसेना लुम्बिनीमा यही भदौ 16 गते जाने कार्यक्रम रहेको छ। त्यस्तै उनी काठमाडौँको चाबाल स्थित करिब 2300 वर्ष पुरानो बौद्ध चैत्य अर्थात् धन्दो चैत्य दर्शनका लागि भदौ 17 गते जाने भएपछि त्यहाँ सरसफाई र तयारी गरिएको छ। चारुमती बुद्धिस्ट मिशन नेपालका अध्यक्ष बिच्छु तपस्वी धम्बका अनुसार श्रीलङ्काका राष्ट्रपति सिरिसेनालाई सम्मानसहित चैत्यको प्रतिमा उपहार प्रदान गर्ने कार्यक्रम तय भएको छ। सम्राट अशोकले आफ्नै छोरा महेन्द्रलाई श्रीलङ्का र छोरी चारुमतीलाई बौद्ध धर्मको प्रचारका लागि धर्मदूतका रूपमा नेपाल पठाएको इतिहास पाइन्छ। राष्ट्रपति सिरिसेनालाई स्वयम्भू स्थित आनन्दकुटी बिहारमा श्रीलङ्का सरकारको सहयोगमा पुनर्निर्माण गर्न लागि बिहारको निरीक्षण तथा पूजाका लागि भ्रमण तयारी गरिएको बिहारले जनाएको छ। सम्मेलनका लागि सरकारले तयार गरेको केही भनाइहरूमध्ये बुद्ध जन्मभूमि नेपालमा हार्दिक स्वागत छ भन्ने पनि छ। यस्तै सगरमाथाको देश नेपालमा स्वागत छ भन्ने भनाइ पनि सम्मेलनका लागि तय भएको छ। यसरी नेपालले सम्मेलनको नारामा नै धार्मिक भौगोलिक पर्यटन प्रवर्धन गर्ने ध्येय राखेकाले यो पटकको बिमस्टेकको सम्मेलन बुद्ध भूमिको महत्त्व र बौद्ध सर्किटमा पनि केन्द्रित भएको छ। बिमस्टेक सदस्य राष्ट्रमध्ये कतिपय देशमा बुद्ध धर्म र दर्शनको राम्रो प्रभाव छ। ती देशहरूमा बुद्ध धर्मको बारेमा प्रभावकारी सन्देश लैजान र बुद्ध धर्मको खास थलो नेपाललाई बनाउन त्यति गाह्रो पनि छैन। यति हो, त्यसका लागि नेपालले आफ्नो तर्फबाट व्यावहारिक योजना कार्यान्वयन गर्न गराउन सक्नुपर्छ। थप प्रसङ्ग जोड्नेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, भर्खरै सम्पन्न बिमस्टेक सम्मेलनको खास समीक्षा गरिरहेका छौँ आजको यो विशेष श्रृङ्खलामा। सम्मेलनको पूर्व सन्ध्यादेखि नै यसबारे विभिन्न विश्लेषणहरू सार्वजनिक भइरहेका थिए। खास गरी बिमस्टेक भन्दा पुरानो र कैयौं संयन्त्र समेत बनिसकेको सार्कसँग पनि यसको तुलना भइरहेको छ। कतिपयले यसको आवश्यकतामाथि नै प्रश्न उठाएका छन्। उनीहरूका अनुसार यो संस्था प्रभावकारी हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन, तर कतिपयले यसभित्र प्रशस्त सम्भावना पनि देखेका छन्। त्यसैले सम्मेलनको सफलताका बारेमा आफ्नै मूल्याङ्कन र तर्कहरू सार्वजनिक भइरहेका छन्। सार्कको विकल्पको रूपमा समेत हेरिएको बिमस्टेक सम्मेलन सकिन साथ बिमस्टेक कति सफल कति असफल भन्ने समीक्षा र विश्लेषण हुन थालेको छ। खास गरी 18 बुँदे काठमाडौँ घोषणा पत्र जारी गरेको सम्मेलनले गरेका केही निर्णयले बिमस्टेक राष्ट्रबीच आर्थिक समृद्धि र व्यापार विस्तारको आशा पलाएको छ भने चौथो सम्मेलनमा पनि बिमस्टेकको बडापत्र नै जारी हुन नसक्नुले भने यसको प्रभावकारितामाथि प्रश्न उठेको छ। बिमस्टेक राष्ट्रहरूबीच सन् 2030 सम्म बङ्गाल क्षेत्रको खाडीबाट गरिबी उन्मूलनका लागि प्रतिबद्धता व्यक्त गर्नु, बिमस्टेक राष्ट्रहरूबीच रेल, राजमार्ग तथा हवाई क्षेत्रले जोड्ने प्रतिबद्धता र सदस्य राष्ट्रहरूबीच ऊर्जाको क्षेत्रमा अन्तर्क्षेत्रीय सञ्जाल विस्तार गर्ने प्रतिबद्धता यो सम्मेलनको सबैभन्दा सुन्दर पक्ष हो। त्यस्तै भूपरिवेष्टित राष्ट्रको लागि समुद्रसम्मको पहुँच र समुद्रसँग जोडिएको अर्थतन्त्रको लागि सरलीकरण नेपाल जस्ता मुलुकको लागि लाभदायी हुन सक्छ। यो सम्मेलनको अर्को सकारात्मक पक्ष भनेको बिमस्टेक राष्ट्रहरूबीच आर्थिक गतिविधिलाई तीव्रता दिन भिसा सरलीकरणको विषयमा विज्ञ समूह गठनमा सहमति पनि हो। कृषि प्रविधिको क्षेत्रमा सहकार्य गर्ने विषयमा पनि यो सम्मेलनमा सदस्य राष्ट्रहरूबीचको सहमति भएको छ। तर यी विषयहरूमा आशा व्यक्त गरिरहँदा चौथो सम्मेलनबाट पनि
बिमस्टेक बडापत्र जारी हुन नसक्नु र आगामी दिनमा सदस्य राष्ट्रहरूबीच कसरी सहकार्य गर्ने भन्ने स्पष्ट खाका नहुनु र सचिवालय र स्थायी कार्यालयको विषयमा समेत अन्यल रहनुले भने यो सम्मेलनको प्रभावकारितामाथि प्रश्न उठिरहेको छ। अझै गहिरिने हो भने यो सम्मेलनले 18 बुँदे घोषणा पत्र जारी त गर्यो, त्यही बुदामा समेटिएको प्रतिबद्धता कार्यान्वयनको लागि भने बिमस्टेकको त्यस्तो संयन्त्र नै छैन। त्यसैले सदस्य राष्ट्रको प्रतिबद्धता कार्यान्वयनमा पनि विश्वस्त हुन सक्ने अवस्था देखिँदैन। सबैभन्दा गम्भीर विषय त सदस्य राष्ट्रहरूबीच प्रति आतंकवादको नाममा संयुक्त सैन्य अभ्यासको विषय पनि उठ्यो। यो विषयले छिमेकी मुलुकलाई समेत सशंकित बनाएको छ। त्यति मात्र होइन, बिमस्टेक भन्दा 1.5 दशक अगाडि स्थापना भएको सार्क समेत शिथिल बनिरहेको बेला सार्क जस्तै क्षेत्र र सहकार्यको अवधारणा बढाइएको छ बिमस्टेकमा पनि। तर त्यसका लागि ठोस कार्ययोजना र स्रोत साधनको विषयमा भने सम्मेलनले अपेक्षा गरे जस्तो खाका प्रस्तुत गर्न सकेन। त्यसैले पनि यसको कार्यान्वयनमा भने प्रश्न देखिन्छ। सार्कमा जस्तै प्रतिबद्धता गर्ने तर कार्यान्वयनमा तदारुकता नदेखाउने परिपाटी हो भने बिमस्टेकले पनि तत्काल परिणाम दिन्छ भनेर ढुक्क हुने अवस्था छैन। अझै सार्कलाई कमजोर बनाउन भारतले बिमस्टेकमा जोडबल गरेको चर्चा चलिरहँदा अन्य छिमेकी मुलुकले बिमस्टेक प्रति अनुदार बनिदिने हो भने यसको गतिमा अर्को संशय देखिन्छ। यद्यपि सदस्य राष्ट्रहरूबीच दृढ इच्छा शक्ति र प्रतिबद्धता कार्यान्वयनमा अठोट देखाउने हो भने आर्थिक समृद्धि र क्षेत्रीय विकासको लागि महत्त्वपूर्ण कडी साबित हुन पनि सक्छ। दर्शकवृन्द, बिमस्टेकको उद्देश्य अनुसार यसले नेपाल मात्रै होइन संलग्न सबै राष्ट्रहरूलाई फाइदा पुग्नेछ। अर्कोतर्फ बिमस्टेकले कुनै ठुलो उपलब्धि दिन सकेन भने पनि यसकै कारण गुमाउनु पर्ने पनि केही छैन। यस अर्थमा बेफाइदा भन्दा फाइदा नै बढी होला। तर बिमस्टेकलाई फरक कोणबाट पनि व्याख्या गर्नेहरू छन् र यसको भूमिका र दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको अस्तित्वबारे पनि विभिन्न खाले धारणाहरू सार्वजनिक भएका छन्। सार्क र बिमस्टेक दुवै संगठनको केन्द्रबिन्दुमा क्षेत्रीय राजनीति एवं अर्थतन्त्रमा ठूलो प्रभाव राख्ने भारत देखिन्छ। आफू पनि संस्थापक रहेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कमा नेपाल भने भारत र पाकिस्तानको द्वन्द्वको छाया परिरहेको छ। हुन त द्विपक्षीय विषयलाई सार्कको एजेन्डा नबनाइने भनेर यस्ता द्वन्द्वको असर पर्न नदिन खोजिएको थियो, तर व्यावहारिक रूपमा भने त्यो त्यति प्रभावकारी भएन। स्थिति कहाँसम्म पुगिसकेको छ भने सार्क सम्मेलनको आयोजना हुनु नै ठूलो भइसकेको छ। युरोपेली सङ्घ EU जस्तै एकीकृत क्षेत्रका रूपमा अघि बढाउने उद्देश्यले स्थापना गरिएको यस क्षेत्रका 8 मुलुकहरू संलग्न सार्कलाई धेरैले अचेल एउटा प्रभावविहीन संगठन मान्न थालेका छन्। सार्क भन्दा झन्डै 1.5 दशक अघि सन् 1997 मा गठन भएको बिमस्टेकमा एक अर्कासँग शत्रुता भएका राष्ट्रहरू सदस्य छैनन्। तैपनि यो खासै प्रभावकारी हुन सकेको छैन। 4 वर्ष अघि भारतका प्रधानमन्त्री बनेपछि नरेन्द्र मोदीले पूर्वी र उत्तर पूर्वी छिमेकी देशहरूसँगको सहकार्यलाई बलियो बनाउने नीति नै लिए। भुटानबाट आफ्नो पहिलो विदेश भ्रमण थालेका उनले दक्षिण एसियाको उपक्षेत्रीय संगठनको रूपमा भुटान, बङ्गलादेश, भारत, नेपाल अर्थात् BBIN को अवधारणा पनि अगाडि बढाएका छन्। त्यसलाई सफल बनाउन दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क मार्फत उनले पटक पटक उपक्षेत्रीय सहयोगको चर्चा मात्र गरेनन्, विभिन्न क्षेत्रीय सभाहरूमा स्पष्ट रूपमा त्यसलाई अभिव्यक्त समेत गरिरहे। त्यस्तै क्रममा मोदीले सन् 1990 दशकको आरम्भमा अंगीकार गरेको लुक इस्ट अर्थात् पूर्वतर्फ हेर्ने नीतिलाई एक्ट इस्ट अर्थात् पूर्वतर्फ काम गर्ने नीतिका रूपमा स्थापित गरे। सन् 2014 को नोभेम्बर 26 र 27 मा काठमाडौँमा भएको सार्कको 18औं शिखर सम्मेलनले मोदीले अघि सारेको BBIN अवधारणालाई बल पुग्ने गरी क्षेत्रीय सवारी तथा यातायात, ऊर्जा लगायतका विषयमा सञ्जाल विस्तार गर्ने निर्णय गर्यो। तर त्यस सवारी तथा यातायात सम्झौतालाई भुटानको माथिल्लो सदनले 2 वर्ष अघि कार्यान्वयन नगर्ने गरी अस्वीकृत गरेपछि भारतको उक्त पहलमा ठेस मात्रै लागेर कतिपयका भनाइमा पाकिस्तानलाई एक्ल्याउने उनको उद्देश्य पनि असफल हुन पुग्यो।
भारतले पाकिस्तानलाई एक्ल्याउन अघि बढाएको भनिएको उपक्षेत्रीय सहयोगको अवधारणा BVIN मात्रै होइन, दक्षिण एसियाली मुलुकहरूलाई एउटै क्षेत्रीय संगठनमा आबद्ध गर्न भन्दै सुरु गरिएका यस्ता अन्य पहलहरू पनि खासै प्रभावकारी बन्न सकेका छैनन्। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास भनिने बिमस्टेकले सार्कै जस्तो नियति भोगेको ठान्नेहरू छन्। सार्क र बिमस्टेकले अपेक्षाकृत गति लिन नसक्नुका पछाडि यस क्षेत्रका सदस्य मुलुकहरूमा क्षेत्रीय संगठनलाई महत्त्व नदिने मनस्थितिलाई मूल कारण मान्दछन्। बिमस्टेककै कुरा गर्दा पनि यो खासै प्रभावकारी देखिएको छैन। उनले भने त्यसको कारण प्रष्ट छ। यसका मुख्य खेलाडी भारत र थाइल्यान्डले यो संगठनलाई प्राथमिकता दिएका छैनन्। दक्षिण एसिया र दक्षिण पूर्वी एसियालाई विकास तथा व्यापारका माध्यमबाट जोड्ने उद्देश्यले बिमस्टेक अघि बढाइएको भए पनि भारत र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियान बीच द्विपक्षीय सम्झौता भइसकेकाले बिमस्टेक दुवै पक्षको प्राथमिकतामा परेको छैन। भारतले पनि उत्तर पूर्वका आफ्ना 7वटा राज्यहरूको विकासका लागि मात्र बिमस्टेकलाई आवश्यक ठानेकाले यो प्रभावकारी हुन नसकेको तर्क छ। भारतले उत्तर पूर्वी क्षेत्रको विकासकै लागि बिमस्टेकलाई उपयोग गर्न चाहेको पनि तर्क छ। भारतले बिमस्टेकलाई महत्त्व दिइरहेको दाबी गर्दछ। त्यसको एउटा मुख्य कारण सार्क अन्तर्गतका सम्झौताहरूमा पाकिस्तानले लगाउने तगाराहरू रहेका छन्। पूर्वी क्षेत्रको तुलनामा पश्चिमी क्षेत्र विकसित भएकाले भारत पूर्वी क्षेत्रको विकासमा केन्द्रित छ। संयोग नै मान्नुपर्छ, बिमस्टेक अधिकांश सदस्य राष्ट्रहरू भारतको उत्तर पूर्वी राज्यहरूसँगै सीमा जोडिएका छन्। भारतले जहिले पनि पाकिस्तान सहित सार्क सदस्य राष्ट्रहरूलाई एक आपसमा जोड्ने प्रयास गरेको देखिन्छ, तर पाकिस्तानले भने सम्झौताहरूमा सहभागिता नजनाउने र असहयोग गर्ने गर्दै आएको छ। यही कारणले गर्दा भारतले विकल्प खोज्नु नौलो नभएको तर्क कतिको छ। भारतले छिमेकीहरूसँग सुरक्षा, आर्थिक विकास र राजनैतिक स्थायित्वको अपेक्षा गर्ने भएकाले सार्कको विकल्पमा बिमस्टेकलाई अघि सारेको कतिपय भारतीय विश्लेषकको भनाइ छ। पाकिस्तानको लाहौर स्थित पन्जाब विश्वविद्यालयको दक्षिण एसियाली अध्ययन केन्द्रकी निर्देशक अमरिन जावेद भने दक्षिण एसियामा क्षेत्रीय एकीकरण सफल नहुनुमा भारत र पाकिस्तान बीचको द्वन्द्वका साथै भारतको उनकै शब्दमा ठुल्लाई र वर्चस्ववादी प्रवृत्ति मुख्य कारण रहेको ठान्छिन्। भारत यो क्षेत्रकै सबैभन्दा ठुलो शक्ति भएकाले जुनसुकै क्षेत्रीय संगठनहरू पनि उसको हिजेमोनिक डिजाइनको शिकार भएका छन्। दक्षिण एसियाली क्षेत्र विश्वकै उच्च जनघनत्व भएको क्षेत्रमध्ये पर्ने र औसतमा हरेक वर्ष झन्डै 6.5% को दरमा आर्थिक वृद्धि दर हासिल गरिरहेका मुलुकहरू यहाँ रहेकाले कुनै न कुनै रूपमा उनीहरू बीच क्षेत्रीय साझेदारी हुनै पर्ने अवस्था रहेको विज्ञहरू बताउँछन्। यसका अतिरिक्त वातावरण र जलवायु परिवर्तन, बहुराष्ट्रिय अपराध, प्राकृतिक प्रकोप, आतंकवाद आदि समस्याहरूसँग एउटा मात्र मुलुकले जुझ्न नसक्ने भएकाले त्यसका लागि पनि उनीहरू कुनै न कुनै दिन सार्क र बिमस्टेक जस्ता क्षेत्रीय संगठनलाई थप प्रभावकारी बनाउन एकमत हुने गरेको देखिएको छ। प्रधानमन्त्री ओलीले नेपाल अर्थपूर्ण क्षेत्रीय सहयोगका लागि प्रतिबद्ध रहेको बताउँदै यस क्षेत्रमै कार्यरत सार्क र बिमस्टेक एक अर्कामा प्रतिस्थापक नभई परिपूरक रहेकामा नेपालको विश्वास रहेको प्रश्न आएको छ। प्रधानमन्त्री ओलीले नेपाल अर्थपूर्ण क्षेत्रीय सहयोगका लागि प्रतिबद्ध रहेको बताउँदै यस क्षेत्रमै कार्यरत सार्क र बिमस्टेक एक अर्काका प्रतिस्थापक नभई परिपूरक रहेकोमा नेपालको विश्वास रहेको प्रश्न आएका छन्। नेपालमा बिमस्टेक सदस्य राष्ट्रबाट भन्दा सार्क सदस्य राष्ट्रबाट प्रत्यक्ष विदेशी लगानी बढी आएको देखिएको छ। त्यस्तै बिमस्टेक सदस्य राष्ट्रको तुलनामा सार्क सदस्य राष्ट्रसँगको व्यापार घाटा पनि कम देखिएको छ। पछिल्ला 5 वर्षको सरकारी तथ्याङ्क अनुसार समग्रमा सार्क मुलुकबाट बढी लगानी आएको र तुलनात्मक रूपमा कम व्यापार घाटा भएको देखिन्छ। 2070 यता दक्षिण एसियाली सहयोग संगठन सार्कका सदस्य राष्ट्रबाट नेपालमा 51 अरब रुपैयाँ बराबरको विदेशी लगानी प्रतिबद्धता आएको उद्योग विभागको तथ्याङ्क छ। यो बिमस्टेक सदस्य राष्ट्रबाट आएको लगानी भन्दा 1 अर्ब रुपैयाँ बढी हो। सोही अवधिमा बिमस्टेक सदस्य राष्ट्रबाट 50 अर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। पछिल्ला 5 वर्षमा नेपालले सार्क सदस्य राष्ट्रसँग समग्रमा 26 खर्ब 83 अर्ब रुपैयाँ बराबरको व्यापार घाटा बेहोरेको छ। यो घाटा बिमस्टेक सदस्य राष्ट्रसँगको भन्दा 67 अर्ब रुपैयाँले न्यून हो। सोही अवधिमा बिमस्टेक सदस्य राष्ट्रसँग नेपालले 27 खर्ब 49 अर्ब रुपैयाँ बराबरको व्यापार घाटा बेहोरेको भन्सार विभागको तथ्याङ्क छ। क्षेत्रीय विकासका लागि र सामूहिक हितका लागि बिमस्टेक महत्त्वपूर्ण छ, तर नेपालले यो संगठनबाट जति फाइदा लिन सक्थ्यो त्यो लिन सकिरहेको छैन।
अनि नेपालले भोगिरहेको समस्या समाधान गर्ने या कम गर्नेतर्फ पनि आवश्यक पहल हुन सकेको छैन। उदाहरणका लागि क्षेत्रीय व्यापारमा नेपालको सम्भावना र भविष्य हुँदाहुँदै पनि त्यस अनुरूप प्रयास हुन नसक्दा सबै सदस्य राष्ट्रहरूसँग नेपालले व्यापार घाटा बेहोरिरहेको छ। त्यसैले यसतर्फ विशेष योजना बन्न सकोस् र बिमस्टेकको सदस्य हुनुको फाइदा नेपालले देखिने गरी र महसुस हुने गरी लिन सकोस्, हामी यति भन्छौँ। हवस् त आजको लागि यो विशेष श्रृङ्खला यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।